पुरै पानी परिरहेको छ, पानी लथ्रकै भिजाउला भन्ने डर भइसक्यो। र हाम्रो हेर्नु गाइस, बेल साइकलमा हिँडिसकेको छ नि पानी। हाम्रो गाइस आइसक्यो पाल काट्नलाई। हेर्न सक्नुहुन्छ पारामा है, म चाहिँ एकदम हिरो देखेँ। ओ माई गॉड, अब है म हेलो एन्ड वेलकम गाइस, तपाईँलाई हाम्रो थापाकाजी ब्लगमा आज पनि स्वागत छ। नयाँ दिनका साथ, नयाँ जोस जाँगरका साथ आज पनि हामी आइसकेको छौँ, कपाल काट्ने ब्लग लिएर आइसकेको छौँ। आज कसरी काट्ने र कुन कट काट्ने हाम्रो पड्डाले भन्न गइरहेको छ। एकदम अब उसले चाहिँ मास्क ल्याउने बिर्सेछन्, तर मैले मास्क चाहिँ गोजी अलरेडी मास्क अलरेडी गोजीमा हालिसकेको छु गाइसहरू। आज पनि हामी निस्किँदैछौँ पारामा, आफ्नै पारामा, लोकल पारामा, हाम्रो नेपाली पारामा निस्किँदैछु। अब हाम्रो लिफ्टको पहिला बटन थिच्नुपर्छ ट्याक्का लाएर, अनि मात्रै आउँछ। र हाम्रो कहाँ गयो बड्डो, हाम्रो प्रदीप कहाँ गयो आयो? र एउटा गुड न्युज छ गाइस, एउटा गुड न्युज छ गाइस, उसले पनि आइफोन किनेछ ठ्याक्कै सेम हामी मिथ आइफोन पनि सेम पुरै सेम अब मान्छे हामी सेम परिमित हुन्छ। मिजी भएपछि अब आइफोन पनि सेम रिसाएछ गाइस। र हाम्रो आइफोन कस्तो लाग्छ गाइस म देखाउन गइरहेको छु। फोटो सुटो हुन्छ यहाँ, हाम्रो अब एन्ट्री हुँदैछ उसको, टक्क लाएर अब छिरिसकेको छ हाम्रो 10 करोडको लिफ्टमा। आइफोन देख्न सक्नुहुन्छ, दामी देख्छ। ओ माई गॉड, सेफ खतरा, एकदम खतरा छ गाइज आइफोन चाहिँ। अब र आज हामी कपाल पनि काट्नेछौँ, हेरौँ अब हाम्रो ब्लगमा कस्तो कपाल काट्दो रहेछ, कस्तो हेन्सम बन्छ भनेर हेर्नु होला होइन, भिडियोलाई स्किप नगरेर हो पारामा हेर्नु पऱ्यो। इन्जोय गर्नु पऱ्यो है। अब साइकल होइन, उतै जाने त हो नि, ए अब हाम्रो पैसा निकाल्ने कुरा त्यहीँ पनि छ नि, कहाँ छ त्यहीँ सेटिङ क्युआइबी ब्याङ्कमा र हाम्रो अब पारामा हामी एटिएमसेटिएममा पैसा, अब हाम्रो त फेरि क्यास भनेको एटिएममा हुन्छ है, अब यस्ता यो गोजी सोजीमा लिएर हिँडिँदैन होइन, अब क्यास धेरै ठुलो क्यास अब गोजीमा बोकेर काम हुँदैन भन्दै अब हामी गइसकेको छौँ गाइस। थापा पनि चलिरहेछ सरर, तर सरर भन्दा भन्दै उडाउँछ भन्ने डर भइसक्यो गाइस, गाह्रो छ। अब आज हाम्रो उसले चाहिँ भेल्लु बाजे कपाल कट काट्ने ऊ भने एकदम भेल्लु बाजेको चाहिँ एकदम फ्यान, पुरा बिग फ्यान फलोइङ है उसले चाहिँ भेल्लु बाजेलाई बड्डाले चाहिँ उसले गरेछ। र तर आज देख्न सक्नुहुन्छ उसको फोन आइसकेको छ। र आज यो कतारमा चाहिँ टक्क है गाइस, अब कतारमा चाहिँ पानी पर्दैछ, अब यो चाहिँ चमत्कार हो, पुरै चमत्कार भएछ कतारमा, पुरा पानी पानी छिट्याइरहेछ गाइस। अब यो मैले पनि अब कतारमा पानी पर्छ भनेर सुनेकै थिइनँ, तर पानी परो के अचम्म भयो, यहाँ स्यालको बिहे हुन आँटो गाइस। अब पानी परो, घाम पानी परेपछि स्यालको बिहे हुन्छ, म अब एउटा स्याल खोज्दैछु, स्याल त भेट्यो, स्याल नै चाहिएको छ, दुईजनाको बिहे गरिदिने हो गाइस। र पक्कै पनि हाम्रो ब्लग पारामा आइरहेको छ, पारामा पुरानो ब्लगहरू पनि हेर्नु होला गाइस। ल हामी अब पहिला एटिएमबाट पैसा निकाल्न जान्छौँ होइन, पैसा निकालिसकेपछि उसले चाहिँ यहाँ माल खाँदैछ नि, जस माल पनि उसले चाहिँ एकदम खानेकुरा हुँदैछ, उसले भनेको एकदम हान्ने हो, खाएको खाइ गर्ने हो होइन, पठाउने हो। अनि त्यही हो गाइस, अब हामी अब टक्क पहिला यहाँ मालसाल खाइसकेपछि एटिएममा जाने, यो उयो हो क्या, ओहो जुली कि के भन्छ यो, यहाँ देख्न सक्नुहुन्छ यो नेपालको यो फल, यो पाकेपछि एकदमै मिठो हुन्छ, पाकेर आइन्छ अहिले होइन, होइन यो खानेकुरा हो क्या, गुली गुली हुन्छ, देख्न सक्नुहुन्छ यस्तो यस्तो बोट हुँदो रहेछ यहाँ है, दामी दामी खतरा खतरा बोट, यो यस्तो फल्दो रहेछ यहाँ, यहाँ उहाँ त नेपालमा त दर खान्थ्यो केटाहरूले, यहाँ चाहिँ दामी देखिँदो रहेछ, देख्न सक्नुहुन्छ होइन, खतरा र उनले अब निरीक्षण गर्दैछन्। यता भनेको भुतबङ्गला हो, राति यताबाट तर्साउँछ तर्साउनु चाहिँ। र अब हामी यता एटिएममा जाँदैछौँ अगाडि, टक्क लाएर एटिएममा गएर अब क्यास निकालेर पुरा बाल त कचा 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 काटिहाल्ने हो नि, घाच्चा पारेर बाल च्वाट्टै काट्ने हो, अब हेन्डसम मानिने हो हामी यहाँ कतारमा, हेन्डसम भएर निस्किने हो, हतार हतारमा कतारमा यो भने जस्तै अब। र गाइज अब यहाँ त घच्चा घच पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ पुरा पानी त यहाँ, अब कतारमा खतरा पानी पर्दोरहेछ हेर्नु, अब घर पानी परिरहेछ, ओहो पुरा कतारमा पहिलोचोटि यहाँ पानी परेको देख्न सक्नुहुन्छ यहाँ,
पूरा यहाँ तल देख्न सक्नुहुन्छ है पूरा पानी परिरहेछ रिपोर्ट क्रस पनि गर्दैछु म पुरा यहाँ पानी परिरहेछ पानी लथ्राकै भिजाउला भन्थ्यो डर भइसक्यो होइन गाइस अब यो कतामा पानी प्राय पर्दैन भन्थे होइन तर यहाँ पानी पर्दो रहेछ पर्दैन अब हरियाली भइसक्यो हरियाली जब हामी हरियाली मान्छेको जब एन्ट्री भयो कतारमा तब कतार पनि हरियाली भयो क्या यहाँ बिल्कुल भेल्लु हाम्रो भेल्लु बाजेको एकदम बिग फ्यान हुन्छ भेल्लु बाजे भनेपछि तिमी है एकदम मरियो त्यो कस्तो लाग्छ तिमीलाई भेल्लु बाजे भने त मेरो फ्यान हो नि भेल्लु बाजे तिम्रो चाहिँ फ्यान हो अझै मैले सिकाएको भेल्लु बाजेलाई बोल्न त्यस्तो चित्त गाडीलाई भस्काइदिने हो एकदम एकदम ऊ चाहिँ बिग फ्यान है भेल्लु बाजे भेल्लु बाजे ऊ होइन भेल्लु बाजे चाहिँ उसको फ्यान हो फेरि त्यस्तो डेन्जर मान्छे हुनु उनी भनेको एकदम उनलाई पनि सपोर्ट गर्नु पऱ्यो है हाम्रो भेल्लु बाजेलाई जति सपोर्ट गरेको छ उसलाई त्यति नै सपोर्ट गर्नु पऱ्यो अब उसको पनि टक्क अब च्यानल खुलिहाल्छ अब बिल्कुल बिल्कुल बस्ने काजी ब्लग अब आइहाल्छ अब रस्तामै हो अब है गाइजहरू उसको पनि बस्ने काजी भ्लगको पनि लिङ्क पनि दिन्छु तपाईँले ड्याङ्गर झकर झकर सब्सक्राइब पनि गर्नुपर्छ है गाइजहरू अनि पानी घच्चाघच परिरहेछ हाम्रो यहाँ देख्न सक्नुहुन्छ पुरा पानी परेर ओहो गाडी भनेपछि त हाम्रो ब्याङ्कमा जाँदैछ क्युएनबी ब्याङ्कमा हामी पैसा निकाल्न जान्छौँ है त गाइज र हाम्रो हेर्नु गाइज बेलु साइकलमा हिँडिसकेको छ पारामा अब एटिएम चाहिँ पुरा बन्द रहेछ त्यहाँ चाहिँ होइन ब्याङ्क पैसा आएन त्यही भएर अब हामी चाहिँ भेल्लु साइकल लिएर हिँडिसकेको छ देख्न सक्नुहुन्छ पुरा भेल्लु भेल्लु हाम्रो भेल्लु बाजेको पनि होइन भेल्लु बाजे चाहिँ उसको बिग फ्यान हिँडिदिए हेर्न सक्नुहुन्छ पुरा भेल्लु साइकलमा हिँडिसकेको छ उसले 220 स्पिडमा हिँडिसकेको छ म हिँड्दैछु 150 स्पिडमा देख्न सक्नुहुन्छ 150 स्पिडमा ऊ चाहिँ अब भनेको चाहिँ एकदम राइडर हो क्या राइडर केटो म हो म चाहिँ है म चाहिँ म पनि राइडरै हो तर त्यस्तो स्पिड कुदाउँदिनँ म चाहिँ कहिले पनि होइन अब आफ्नो सुपर बाइकहरूको पनि केयर गर्नुपर्छ है गाइस सुपर बाइक लिइसकेपछि अब पुरा यसलाई केयर गरेर हिँड्नुपर्छ है उनी चाहिँ अब भेल्लु बाजेको स्टाइलमा हिँडिसकेको छन् पारामा साइकल पनि हेर्न सक्नुहुन्छ पुरै भेल्लु नै छ पुरै नामअनुसारको साइकल पनि छ हामी अब यताबाट जाँदैछौँ हाम्रो रोड यताको ट्र्याक यताको पक्रिनु होला हामी त्यताको ट्र्याकबाट जान हुँदैन र यताको ट्र्याकबाट जाँदैछौँ हामी होइन पुरा भेल्लु साइकल नै र गाइज हाम्रो छोरी जुन केरीले होइन अब पैसा निकालेर आइसकेको छ नि त्यहाँबाट हाम्रो भेल्लु सरकारले पैसा निकालेर आइसक्नु भएको छ छ्याप पलाएर छिरी पलाएर अब उहाँ आफ्नो बाइकमा चढि पनि सक्नु भएको छ घच्याक्क लाएर र देख्न सक्नुहुन्छ उहाँले बाइक पनि मजाले कुदाइरहनु भएको छ र मैले पनि देख्न सक्नुहुन्छ पुरा मेरो आफ्नो बाइकमा चढिसकेको छु घच्याक्क लाएर र उहाँले पैसा पनि ठुलै निकालेर ल्याउनु भएको छ पर्स पनि भुक्क फुलिरहेछ उहाँको एकदम देख्न सक्नुहुन्छ गाई है त लु बाजेको भेल्लु बाजेको फोन घरिघरि आइहाल्छ फेरि फोन आएर त्यस्तो अवस्थामा आइहाल्छ होइन म पनि आइसकेको छु बाल काट्नलाई अब हेरौँ कस्तो कटिङ हुन्छ होइन हाम्रो भेल्लु बाजेको फोटो सेसन चल्दैछ खतरा हुनु अब हाम्रो दाइले अब नलाग्दैन
हेर्न सक्नुहुन्छ पारा है, म त एकदम हिरो देखेँ। ओ माई गॉड, अब अघि मैले भनेको थिएँ नि है, अब यहाँ हिरो बनाइदिएपछि खतरा हिरो हुन्छ भनेर यहाँ देखिसक्नुहुन्छ। ओहो गाइज हेर्नु, म त ओभर के सर हेन्सम देखियो मलाई त अहिले त, अहिलेको अहिले कपाल सपाल काटेको त, कपालले गर्दाखेरि त मलाई त कहाँको डुबु लन्ठ्याङ देखेको थियो अहिले। साँच्चीकै हेन्सम भनेको साँच्चीकै नै हेन्सम नै भइदिएको, पुरै हेन्सम। हाम्रो भेलु बाजेका पनि बिग फ्यानले भनिसक्नु भएको छ एकदम हेन्सम देखिसकेको छ भनेर। अब हाम्रो कतारमा हामीले हरियाली पुरै हरियाली फैलाउने भनेर मैले भनिसकेको थिएँ, देख्न सक्नुहुन्छ पुरा हरियाली हरियाली होइन, यहाँ त पुरै हरियो हुनेछ। तर हाम्रो मत तरिको त्यो दाइले एकदम खतरा काटिदिनु, कपाल चाहिँ बाल चाहिँ कपाल काटिदिनु, कता योबाट जाने हो बाल खतरा काटिदिनु भयो होइन। हाम्रो भेल्लु बाजेको पनि बिग फ्रेन्डले घन्टी सन्टी देख्न सक्नुहुन्छ, र उसले पनि अब त्यहाँ तपाईँ आउनु सक्नुहुन्छ त्यो कपाल काट्ने, त्यहाँ म है कुरो गरिदिइहाल्छु, त्यहाँ मिलाएर गरिदिइहाल्ने रहेछन् होइन। तर दामी दामी जग्गा थियो है कपाल चाहिँ होइन, खतरा लाग्यो। अर्कै मान्ने चाहिँ म त हेन्सम पो मान्ने छु हो गाइज, के सर हो। र अगाडि अगाडि हाम्रो भेल्लु बाजेका पनि बिग फ्यान जाँदैछन् गुटुटु पारेर चित्र गाडीलाई। ओ माई गड सेट, साँच्चै हेन्सम देख्न थाले त मलाई त आफूले आफूलाई के भएको यस्तो। यो अघि म तपाईँहरू म कम्पेयर गर्नु होला है त, हजुरहरूले कमेन्ट गर्नु होला कुन मैले सुरुदेखि भिडियो खिचेको थिएँ, सुरुको भिडियोमा राम्रो देखेको थिएँ कि अहिलेको भिडियोमा राम्रो देखेको छ, हजुरहरूले कम्पेयर गर्नु होला है त गाइस। ओ माई गड, एउटा कपाल कपालले पनि मान्छेलाई कति चेन्ज गर्दोरहेछ भन्ने कुरा यहाँबाट थाहा भयो कि। यस खतरा, कपाल राख्दा कस्तो देखिने, कपाल डिजाइन डिजाइन काट्दा कस्तो देखिने देख्न सकिहाल्नुहुन्छ तपाईँहरू एकदम। म त अब त यो सेक्सी लुक्समा आइसकेको छु म। र अब हाम्रा यी अर्का भेल्लु बाजेले नि कपाल काट्ने कुरो हुँदैछ, कपाल काट्छन् अब उसले। अब म अलि अगाडि गइहाल्छु, ट्याक्का लगाएर कपाल काटेर हिँडिसकेको छ हामी चाहिँ होइन। उनी चाहिँ अब गए, उनी अर्को पर्सनमा गए है, म चाहिँ अब नुहाइधुवाइ गर्ने हो होइन। अब टकलाएर यो भ्लगलाई चाहिँ अब यहीँ पनि इन्डिङ गर्दैछु म होइन। साथीहरू अब यो हाम्रो 120 स्पिडको बाइक पनि अब यहीँ रोक्न गइरहेको छ, र कपाल काटेर मलाई कस्तो देखेको छ सबैजना कमेन्ट गर्नुहोला है। हाम्रो थापाकाजी भ्लगलाई पनि सबैजनाले हेर्नुहोला, हेरेर सपोर्ट गर्नुहोला, र त्यस्तै त्यस्तै नयाँ नयाँ दिन नयाँ जोस जागरको साथ नयाँ भ्लगको साथ फेरि पनि अर्को दिनमा आउने नै छौँ नयाँ भ्लगमा। साथीहरू अब जाने हो कपाल काटेर रुममा सुत्न, अरू त के गर्न जानु, कतारमा काम छैन होइन। अब ठिकै छ ल गाइज, किप रकिङ है त गाइज पारामा, बाई बाई।